नमस्कार। स्थानीय तह निर्वाचन विशेषमा स्वागत छ। हामी दिनभर जस्तो प्राइम टाइम टेलिभिजन मार्फत स्थानीय तह निर्वाचन कसरी हुन गइरहेको छ र यसको तयारी कस्तो अवस्थामा छ, सँगसँगै मौन अवधि सुरु भइसकेपछि मतदाता जुन उम्मेदवार र दलहरूले कस्तो नियमहरू निर्वाचन आयोगको आचार संहिता पालना गरिरहेका छन् भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। र यति बेला पनि हामी धनुषातर्फ जोडिन चाहन्छौँ। धनुषामा हाम्रा संवाददाता वीरेन्द्र रमण जोडिनु भएको छ। स्वागत छ यहाँलाई। वीरेन्द्रजी, हामीलाई सुन्दै हुनुहुन्छ? विशेष गरी धनुषा जिल्लाको कुरा गर्नुपर्दा धनुषामा एउटा सुरक्षा चुनौती रहेको, सुरक्षा जोखिम रहेका निर्वाचन क्षेत्रहरू निकै धेरै छन्। छिमेकी भारतसँगको सीमावर्ती क्षेत्र भएका कारण पनि, जसका कारण यहाँको चुनावी माहौललाई अलि फरक तरिकाले हेरिएको छ। यो सुरक्षा संवेदनशीलता लगायतलाई व्यवस्थापन गर्ने गरी र त्यहाँको निर्वाचनको माहौल कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा हामी हाम्रा संवाददाता मार्फत यहाँलाई जानकारी गराउनेछौँ। वीरेन्द्रजी, हजुर, जुन यो धनुषामा जुन निर्वाचनको माहौल कस्तो बनिरहेको छ, जुन यो मौन अवधिमा त्यो आचार संहिता विपरीतका गतिविधि भएका छन् या छैनन्, विशेष गरी सीमावर्ती क्षेत्र पनि छन्, यहाँ धेरै नै के छ यहाँको अवस्था बताउनुहोस् न। धनुषा जिल्लाको कुरा गर्ने हो भने धेरै जसो विभागहरू खुला सीमा भएको कारणले एउटा सुरक्षा चुनौती पनि देखिएको छ। र विशेष गरेर जुन सुरक्षा चुनौतीको अवस्थाहरूलाई हेर्ने हो भने सहज रूपमा आवत जावत गर्ने अवस्थाहरू छन् र त्यसलाई न्यूनीकरण गर्न अर्थात् सुरक्षा चुनौती नआओस् भनेर दुवैतर्फका, भारत र नेपाल दुवैतर्फका संयुक्त गस्ती टोलीहरू पनि परिचालन भइसकेको अवस्था छ र संयुक्त गस्तीहरू भइरहेको छ। र जो व्यक्ति मतदाता हुनुहुन्छ उहाँलाई जुन परिचय पत्र छन्, नागरिकता छन्, त्यो हेराएर आवत जावत आउन दिइरहेको छ मतदान गर्नको लागि। तर यहाँबाट कसैलाई सीमाबन्द भएको कारणले जान दिइरहेको अवस्था छैन। र बजारको कुरा गर्ने हो भने आचार संहिताको पालनको विषयलाई हेर्ने हो भने आचार संहिताको त्यति साह्रै पालन भएको अहिले अवस्था देखिँदैन। विशेष गरेर सामाजिक सञ्जालमा अहिले पनि मत माग्ने प्रवृत्ति धेरै जसो नेताहरूको, मतदाताहरूको, नेताहरूको, उम्मेदवारहरूको पर्चाहरू, पम्फलेटहरू अहिले पनि त्यतिकै देख्न सकिन्छ। त्यस कारणले यो सामाजिक सञ्जालमा मत माग्ने क्रम अहिले पनि जारी छ। तर जुन गतिविधि हुनुपर्ने थियो वा गतिविधि त्यति साह्रो आचार संहिता उल्लङ्घनको अवस्था पनि देखिँदैन। जस्तै थुप्रै निर्वाचन क्षेत्रहरूमा निर्वाचन आयोगको संयन्त्र पुग्न नसक्दा लुकीछिपी एउटा चाहिँ भित्री रूपमा चाहिँ मत माग्ने काम भइरहेको छ, प्रभावित गरिँदैछ मतदातालाई भन्ने कुरा पनि आइरहेको छ नि। धनुषाको हकमा के छ? धनुषाको जसरी उम्मेदवारहरूले अब टेलिफोन गरेर, टेलिफोनको माध्यमले मलाई सहयोग गर्नु भनेर भनिरहेको अवस्था छ। कतिपय ठाउँमा नेताहरू आफै पनि त्यो घट्दैलो अब जुन व्यक्तिगत सम्पर्कको आधारमा र जसले प्रभावित गर्न सक्छन् मतहरू, त्यसको घरमा गएर छलफल गर्ने त्यो क्रम भने रोकिएको अवस्था छैन। त्यो मत माग्ने क्रम त त्यस्तो चलिरहेको छ। तर पनि निर्वाचन आयोगसँग कुरा गर्दा त्यसलाई हामी न्यूनीकरण गर्दैछौँ। त्यस्तो गतिविधि जुन भइरहेको छ त्यो गतिविधिलाई भरसक हामीले न्यूनीकरण गर्छौँ र त्यस्तो गतिविधि नहोस् भनेर निगरानी पनि बढाएको भनिरहेको अवस्था छ। भनेपछि निर्वाचन आयोगको संयन्त्र मौन अवधिमा मतदातालाई सोच्न दिने समय अवधिमा पनि राजनीतिक दलहरूले प्रभावित पारिरहँदा पनि निर्वाचन आयोगको संयन्त्र पुगेको छैन। त्यो निश्चित रूपमा जुन किसिमले पुग्नुपर्ने हो हामीले सुरुदेखि नै भन्यौँ। किनभने विगतको चुनावमा पनि आचार संहिताको धेरै उल्लङ्घन भएको घटनाहरू आइरहेको थियो र यसबाट पनि सम्भावना छ भनेर पूर्व सचेत हुँदै पनि अहिले पनि सामाजिक सञ्जालमा जुन ठुला ठुला नेताहरू हुनुहुन्छ, जसरी उम्मेदवारहरू नै, कतिपय उम्मेदवारहरू नै बिहान मलाई मत दिनुहोस् भनेर उसका समर्थकदेखि उम्मेदवारहरूले पनि सामाजिक सञ्जालमा राखिरहेको छ। नेताहरूले घर घर गएर आफ्ना निजी हिसाबमा त्यो छलफल गर्ने, भेट गर्ने, त्यो कुराहरू पनि अहिले पनि चलिरहेको अवस्था छ। जस्तै धनुषा र यो मध्य प्रदेशको हकमा कुरा गर्नुपर्दा यो निर्वाचनको तयारी कहाँ पुग्यो, मतदान स्थल निर्माणको विषयमा आयोगले कस्तो काम गरिरहेको छ, के छ यो अवस्था चाहिँ, यसको जानकारी गराउनुहोस् न। धनुषा जिल्लाको कुरा गर्ने हो भने जुन अन्य ग्रामीण क्षेत्रमा त्यसलाई निर्माण गर्ने जहाँ
जुन मतदान स्थलहरू छन् त्यसलाई व्यवस्थित गर्ने र हिजैदेखि यो परिचय पत्र मतदाता परिचय पत्र वितरणको कामहरू भइरहेको छ। त्यही स्थलमै गएर जहाँ मतदान हुन्छ त्यही स्थलमा गएर त्यो मतदाता परिचय पत्र र आज साँझसम्म त्यसलाई व्यवस्थित गर्ने अब त्यो सुरक्षाका घेराबेरादेखि लिएर त्यसपछि तपाईँको त्यो मतपेटिका कहाँ राख्ने यो सबै व्यवस्था 4 बजेपछि गर्ने निर्वाचन कार्यालयले जनाएको छ र कतिपय ठाउँमा त्यो आधारमै तयारी भइरहेको अवस्था पनि छ। भनेपछि समग्र मध्य प्रदेशको तयारी नै अन्तिम चरणमा छ, अब अन्तिम संरचना बनाउन मात्रै बाँकी हो। अन्तिम संरचना मात्र बनाउनु छ अब, किनभने त्यो अरू जुन पूर्व तयारीहरू त्यो सबै तयारी पुरा भइसकेको छ। केवल अब जहाँ मतदान हुन्छ त्यो स्थललाई अब त्यो घेरबेर गर्ने, सुरक्षाका जुन चुनौतीहरू छन्, कसरी व्यक्तिलाई प्रवेश गर्न दिने, कहाँ सुरक्षा राख्ने, यी सबै कुराहरू अब त्यो अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यहाँलाई यो जानकारीको लागि धन्यवाद दिन चाहन्छौँ। हामी अपडेटसहित बस्नु होला, हामी पुनः जोडिनेछौँ किनकि हामी हरेक संवाददाता मार्फत स्थानीय तह निर्वाचनको तयारी कसरी भइरहेको छ, निर्वाचन आयोगले मतदान स्थल र मतदान केन्द्रको व्यवस्थापन कसरी गरिरहेको छ र सुरक्षा संवेदनशीलता भएका सीमावर्ती क्षेत्रहरूमा कसरी मतदानलाई भयरहित र व्यवस्थित गर्न खोजिएको छ, सँगसँगै मौन अवधिको परिपालनामा अर्थात् निर्वाचन आयोगको आचार संहिता पालनामा राजनीतिक दल उम्मेदवारहरू कतिको जिम्मेवार छन् र निर्वाचन आयोगको संयन्त्र स्थानीय तह स्तरमै पुगेर आफूले जारी गरेको आचार संहिता कार्यान्वयनमा सबल छ या छैन भन्ने विषयमा केन्द्रित भएर हामीले यहाँहरूलाई जोडिरहेका छौँ। जिल्ला मार्फत हाम्रा संवाददाताहरू मार्फत विशेष गरी मौन अवधिको कुरा गर्नुपर्दा आम मतदातालाई निर्वाचनका निम्ति उपस्थित भएका अथवा उम्मेदवारी दिएका उम्मेदवार र स्वयं दलहरूले विभिन्न समयमा प्रचार गरेर आफ्ना आकर्षक नारा सँगसँगै घोषणापत्र जारी गरिसकेपछि अथवा दिइसकेपछि त्यसको अध्ययन गरेर कुन उम्मेदवारलाई कसरी छान्ने भन्ने एउटा विवेक प्रयोग गर्नको लागि सोच्ने समय हो। यो समयमा राजनीतिक गतिविधि मार्फत, नेताहरूका गतिविधि मार्फत मतदातालाई प्रभावित पार्न पाइँदैन भन्ने जुन आचार संहिता निर्वाचन आयोगले बनाएको छ, यो आचार संहिताको पूर्ण रूपमा परिपालना हुनुपर्छ किनकि मतदाताले भयरहित वातावरणमा जुन निर्वाचनको प्रक्रियामा सहभागी हुन पाउनुपर्छ। जुन अवस्था अहिले पनि देशभरका अधिकांश स्थानीय तहमा देखिएको छैन किनकि झन्डा आफ्नो निर्वाचनको प्रचार सामग्री देखिने गरी नबोकी पनि एउटा प्रभावित पार्नका निम्ति मतदाताहरूलाई आफ्नो पक्षमा पार्नका निम्ति अझै पनि राजनीतिक रूपमा अथवा व्यक्तिगत रूपमा उम्मेदवारहरू दौडधुप गरिरहेका छन्, जसको सुईको निर्वाचन आयोगले र निर्वाचन आयोगको संयन्त्रले प्राप्त गरेको छैन किनकि स्थानीय स्तरसम्म जहाँ मतदान हुन लागिरहेको छ, जहाँ स्थानीय स्तरमा 753वटा स्थानीय तहमा मतदान हुने ठाउँमा निर्वाचन आयोगको संयन्त्रले नियमन र अनुगमन गर्न सकिरहेको छैन। जुन कुरा टेलिफोन मार्फत होस् अथवा घर दैलो गरेर इन्डाइरेक्ट रूपमा लुकीछिपी त्यहाँका मतदाताको मत प्रभावित पार्ने काम अझै पनि थुप्रै स्थानीय तहमा भइरहेको छ। काठमाडौँकै हकमा पनि अझै निर्वाचन आयोगको आँखा छलेर रातिको समयमा एउटा भेला गर्ने, आफ्नो पक्षमा माहौल बनाउने काम विभिन्न स्थानमा भइरहेको छ। महानगरपालिका लगायतका नगरपालिका क्षेत्रमा भइरहेको छ, तर निर्वाचन आयोगको संयन्त्र त्यहाँसम्म पुग्न सकिरहेको छैन, जसका कारण यो निर्वाचन भयरहित वातावरणमा नहोला। कुनै राजनीतिक दल र कुनै उम्मेदवारले प्रभावमा जुन मतदातालाई पार्लान् कि भन्ने भए पनि उत्तिकै प्राप्त भइरहेको छ। यसमा चाहिँ निर्वाचन आयोगको संयन्त्र सचेत बन्नुपर्छ र यो वर्षमा त्यो संयन्त्रलाई चुस्त दुरुस्त पार्न नसकिए पनि आगामी निर्वाचनका लागि भने निर्वाचन आयोगले यसलाई सिकाइका रूपमा लिएर त्यो संयन्त्रलाई सबै ठाउँमा सबल र सक्षम तरिकाले उपस्थित गराउन सक्नुपर्छ। हामी यहाँहरूलाई विभिन्न जिल्ला मार्फत त्यहाँको पछिल्लो अवस्था के छ, किनकि एक दिनपछि मतदानको अवस्था आउँदैछ, त्यसमा के छ अवस्था भन्ने विषयमा हामी जोडिरहेका छौँ। अब भने हामी लाग्छौँ रूपन्देहीतर्फ। रूपन्देहीबाट हाम्रा संवाददाता प्रदीप आचार्य जोडिनु भएको छ। स्वागत छ प्रदीपजी। हामीलाई सुन्दै हुनुहुन्छ? प्रदीपजी हामी रूपन्देहीमा जोडिँदैछौँ। रूपन्देहीको सीमावर्ती क्षेत्रमा पनि एउटा सुरक्षा चुनौतीको आकलन गरिएको छ र रूपन्देहीका धेरै स्थानीय तहहरूमा निर्वाचनलाई भयरहित सभ्य तरिकाले सम्पन्न गर्नका निम्ति निर्वाचन आयोगको संयन्त्र त्यहाँ पुगिसकेको छ। यद्यपि अझै पनि मौन अवधिमा उम्मेदवारहरूको
दबाव अथवा प्रभावलाई घटाउनका निम्ति सकिएको छैन कि भन्ने विभिन्न कोणबाट आकलन भइरहेको छ। के छ रूपन्देहीको अवस्था? त्यहाँ मतदान स्थल र मतदान केन्द्रको निर्माणको काम कहाँ पुगेको छ? परिचय पत्र वितरण निर्वाचनका निम्ति आवश्यक पर्ने जुन परिचय पत्र वितरणको काम कसरी अगाडि बढाइएको छ र सबै मतदान स्थलमा निर्वाचन अधिकृतहरू पुगे या पुगेनन्, यसको विषयमा हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ हाम्रा संवाददाता मार्फत। हामी रूपन्देहीतर्फ जोडिँदैछौँ। रूपन्देहीमा हुनुहुन्छ हाम्रा संवाददाता प्रदीप आचार्य। प्रदीपजी, हजुर पुण्यजी। प्रदीपजी, पुण्यजी, जुन यो रूपन्देहीमा चाहिँ सुरक्षा संवेदनशीलताको पनि आकलन गरिएको छ, यहाँको निर्वाचनको तयारी कहाँ पुग्यो? मतदान स्थल र मतदान केन्द्र पूर्ण रूपमा बने या बनेका छैनन्? परिचय पत्र वितरण लगायतको काम, यसको बारेमा जानकारी गराउनुहोस् न। खास गरी पुण्यजी कुराकानी गर्दाखेरि मौन अवधिको समय छ र हिजो बेलुकाबाट चाहिँ परिचय पत्र वितरण काम भइरहेको छ। हिजो साँझ करिब 4 बजेसम्म परिचय पत्र वितरण भएको थियो। आज पनि परिचय पत्र वितरणको काम भइरहेको छ निर्वाचन केन्द्रहरूमा र निर्वाचन केन्द्रहरूमा निर्वाचनका सामग्रीहरू सहित मतदान अधिकृतहरू पनि पुगिसकेको अवस्था हामीलाई जानकारी प्राप्त छ। जुन जिल्ला निर्वाचन कार्यालयबाट हामीले लिएको थियौँ त्यो जानकारी अनुसार केही क्षण अगाडि मात्र मैले जानकारी लिएको थिएँ र आज पनि अन्तिम तयारीमा जुटिरहेको अवस्था छ। जुन बुथहरू निर्माण प्रक्रिया सकिएका छन् र सुरक्षाको हिसाबले पनि भारतसँग सिमानाका जोडिएको जिल्ला भएको हुनाले अलि संवेदनशील भए पनि सुरक्षाको व्यवस्था भने एकदम कडा पारिएको छ। 3 तहमा सुरक्षा व्यवस्थालाई चाहिँ अगाडि बढाइएको छ। म्यादी प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सुरक्षा घेरा छ भने नेपाली सेनाले पनि सुरक्षामा साथ दिने भन्ने किसिमबाट अहिलेसम्मको जानकारी छ। पुण्यजी, जस्तै मौन अवधिमा पनि उम्मेदवार र राजनीतिक दलका नेताहरूले मतदातालाई प्रभावित पार्न खोजिरहेका छन् भन्ने कुरो आइरहेको छ विभिन्न स्थानमा। त्यहाँ चाहिँ के छ? यो एउटा भिडभाड लिएर मत माग्नको निम्ति नजाने तर घुमाउरो तरिकाले एउटा चाहिँ भेला गर्ने, क्याम्पेन गर्ने, आफ्ना पक्षमा मतदातालाई आकर्षित गर्ने विभिन्न किसिमका चलखेल भइरहेछन् भित्रभित्रै भन्ने कुरा आइरहेको छ। यो रूपन्देहीको हकमा के छ? यस्तो केही पाउनु भएको छ? रूपन्देहीका पनि विभिन्न पालिकाहरूमा यो घटना हामीले देख्न सकेका छौँ र बुटोलुक महानगरपालिकामा मात्रै पनि हिजो मेयर उम्मेद्वार जुन नेकपा एमालेका मेयरका उम्मेद्वार हुनुहुन्थ्यो उहाँकी श्रीमतीले चाहिँ प्रभावित पार्नको लागि सुकुम्बासी बस्तीमा पुग्नु भएको भनेर जुन स्थानीयले धरपकडको अवस्था सिर्जना गरेका थिए, तनावको अवस्था सिर्जना भएको हामीले देखेका थियौँ। यो सँगै अन्य पालिकाहरूमा पनि रकम बाँड्न हिँडेका गाडीहरूलाई रातारात प्रहरीले नियन्त्रणमा लिएका लगायतका घटनाहरू रूपन्देहीमा पनि भएका छन्। रूपन्देहीका 3वटा स्थानमा मुख्य गरी यो चाहिँ हामीले देख्न सकेका छौँ र बुटोलुक महानगरपालिकामा पछि जुन नेकपा एमाले सफाई दिए पनि केही समय दिउँसोको समय भने तनावको अवस्था सिर्जना भएको थियो। रातिको समयमा रूपन्देहीको सैनामिया नगरपालिका र देवदह नगरपालिकामा पनि यो समस्या देख्न सकिएको थियो र जुन पैसा बाँड्न र रकम बाँड्नको लागि हिँडेका उम्मेद्वारका मान्छेहरू थिए उनलाई प्रहरीले नियन्त्रणमा लिएको र सामग्री जफत पछि उनीहरूलाई घर पठाइएको भनेर जिल्ला प्रहरी कार्यालय रूपन्देहीले हामीलाई जानकारी गराएको अवस्था छ। भनेपछि निर्वाचन आयोगको संयन्त्र यसरी आचार संहिता कार्यान्वयनमा मौन अवधिमा मतदातालाई सोच्न दिने समयलाई एउटा कार्यान्वयन गर्न आफ्नै तालिका अनुसार अगाडि बढ्न सकेन, यो संयन्त्र पुगेन हो? अवश्य पनि त्यो नै भन्नुपर्ने हुन्छ। तर यसमा पनि अझै एउटा कुरा जुन बुटोल मिलनचोकमा रहेको विष्णु पौडेल नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ। विष्णु पौडेलले मतदान गर्ने मतदान केन्द्र नजिकै हिजो बेलुका मात्रै कुकर बम विस्फोट भएको छ। यसले पनि सुरक्षा चुनौती रूपन्देहीमा अझै बढी भएको हामीले देख्न सक्छौँ। त्यो विस्फोट हुँदा नेकपा माओवादी भनिएको छ, जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी भनिएको छ, यसमा माओवादी केन्द्र नभई त्यो पार्टीको पर्चा भेटिएको छ। यसले पनि रूपन्देहीमा अझै पनि सुरक्षा थ्रेट चाहिँ रहेछ भन्ने किसिमबाट अगाडि बढिएको छ र जुन जिल्लाका प्रहरी संयन्त्रहरू, सुरक्षा निकायका संयन्त्रहरू, सिडिओहरू लगायत छलफलमा बसेको भनेर जानकारी प्राप्त छ। केही बेर अगाडि मसँग रूपन्देहीका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी हुँदासम्म सुरक्षा व्यवस्थालाई अझै चुस्त दुरुस्त बनाउनको लागि हामीहरू लागि परेका छौँ भन्ने किसिमबाट सूचना प्राप्त भएको छ। पुण्यजी, भनेपछि अब मतदान गर्नका निम्ति अन्तिम अवस्थामा रूपन्देहीका सबै स्थानीय तह पुगे, यो व्यवस्था हुँदैछ?
रूपन्देहीका सबै पालिकाहरूमा निर्वाचन केन्द्रले मतदानको अन्तिम तयारी गरेको छ र केही नपुगेका स्थानमा आज निर्वाचन अधिकृतहरू पठाउने काम पनि भइरहेको छ र हिजैबाट नै जुन निर्वाचनको लागि चाहिने जुन परिचय पत्र छ त्यो वितरण कार्यहरू पनि भइरहेको छ। आज पनि परिचय पत्र वितरण भइरहेको छ। आज 4 बजेसम्म जुन परिचय पत्र वितरण गर्ने र समय मिलेसम्म नमुना मतदान पनि गर्ने भनेर निर्वाचन आयोगले तयारी गरिरहेको अवस्था छ। नमुना मतदानको लागि यदि समय रहेसम्म नमुना मतदान पनि हुनेछ र जुन किसिमबाट रूपन्देही जिल्लामा पनि विभिन्न द्विपक्षीय गठबन्धनहरू बनेका छन्। एकातिर सत्ता गठबन्धन छ 5 दलीय भने अर्कोतिर नेकपा एमाले सँगको गठबन्धन पनि रूपन्देहीमा देख्न सकिन्छ। सँगै अन्य साना दलहरू स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी मैदानमा छन्। यसले मतबदर नहोस् भन्नको लागि नमुना मतदान गर्ने र जुन आज मतपत्र लिन आएका हिजो मतपत्र लिन आएका मतदाताहरूलाई निर्वाचन आयोगले खटाएका कर्मचारीहरूले मतदान सही तरिकाले मतदान गर्न सिकाउने चाहिँ कामहरू पनि भइरहेको अवस्था देख्न सकिन्छ। हस् धन्यवाद। यहाँलाई अपडेट दिएर बस्नुहोला। हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट हाम्रा संवाददाता प्रदीप आचार्य। हामी तपाईँहरूलाई मौन अवधिमा निर्वाचन आयोगको आचार संहिता कार्यान्वयन भएको छ या छैन, जिल्ला जिल्लामा निर्वाचनको तयारी जुन एक दिन भोलिबाट केही घण्टा मात्रै बाँकी छ, अब भोलिबाट मतदानको प्रक्रिया सुरु हुन्छ। यसका लागि मतदान स्थल र केन्द्रको तयारी के छ र सँगसँगै जिल्लामा निर्वाचनको माहौल कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित भएर हामी यहाँलाई प्राइम टाइम्स टेलिभिजन मार्फत विभिन्न व्यक्तिहरूसँग, विभिन्न क्षेत्रका व्यक्तिहरूसँग संवाद मार्फत र हाम्रा संवाददाता मार्फत यहाँलाई ताजा अपडेट दिइ नै रहनेछौँ। तपाईँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।